नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। साथीहरू, आज हामीहरूले कुरा गर्नेछौँ बागमती प्रदेश र कर्णाली प्रदेशमा हुन गइरहेको लोकसेवा आयोगमा सोध्न सक्ने केही महत्त्वपूर्ण नमुना प्रश्नहरू र तिनीहरूको उत्तरहरूको बारेमा। साथीहरू, अब लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको स्थापना कहिले भएको हो? अप्सनमा दिएको छ। अप्सन ए विक्रम सम्वत 2052 साल, अप्सन बी विक्रम सम्वत 2055 साल, अप्सन सी विक्रम सम्वत 2057 साल, डीमा रहेको छ विक्रम सम्वत 2059 साल। यसको सही उत्तर हुन्छ अप्सन सी विक्रम सम्वत 2057 साल। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको स्थापना कहिले भएको त विक्रम सम्वत 2057 सालमा भएको हो। प्रश्न नम्बर 2, केन्द्रीय खाद्य अनुसन्धान प्रयोगशालाको स्थापना कहिले भएको हो? अप्सन ए मा रहेको छ विक्रम सम्वत 2052 साल, अप्सन बी विक्रम सम्वत 2055, सी विक्रम सम्वत 2057, डी विक्रम सम्वत 2059 साल। यसको सही उत्तर हुन्छ अप्सन ए विक्रम सम्वत 2052 सालमा। केन्द्रीय खाद्य अनुसन्धान प्रयोगशालाको स्थापना कहिले भएको हो त विक्रम सम्वत 2052 सालमा भएको हो। प्रश्न नम्बर 3, गहुँको तातो हावा सहने जात कुन हो? गहुँको कुन जातले तातो हावा सहन सक्छ भनेर भनिएको छ। यहाँ गहुँका केही जातहरू दिएको छ। अप्सन ए मा रहेको छ विजय, बी डब्लुके 1204, सी भिरकुटी, डी मुनाल। यसको सही उत्तर हुन्छ अप्सन ए विजय। गहुँको तातो हावा सहने जात कुन हो त विजय जात हो। प्रश्न नम्बर 4, नेपालको माटो डिजिटल नक्सा कहिले तयार भएको हो? अप्सन ए विक्रम सम्वत 2078 साल, अप्सन बी विक्रम सम्वत 2077 साल, सी विक्रम सम्वत 2076 साल र डीमा रहेको छ विक्रम सम्वत 2075 साल। यसको सही उत्तर हुन्छ अप्सन बी विक्रम सम्वत 2077 साल। नेपालको माटोको डिजिटल नक्सा कहिले तयार भएको हो त विक्रम सम्वत 2077 सालमा नेपालको माटोको डिजिटल नक्सा चाहिँ तयार भएको हो। यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, बाली तथा पशुपन्छी बिमा निर्देशिका 2077 अनुसार अभिकर्तालाई बिमा शुल्कको कति प्रतिशत कमिसन उपलब्ध हुनेछ भनेर भनेको छ। भन्न खोजेको जुन चाहिँ बाली तथा पशुपन्छी बिमा निर्देशिका 2077 छ त्यस अनुसार बिमा अभिकर्तालाई बिमा शुल्कको कति प्रतिशत कमिसन उपलब्ध गराउने व्यवस्था रहेको छ भनेर भनेको छ। यहाँ अप्सनमा दिएको छ ए 5%, बी 10%, सी 15%, डी 25%। यसको सही उत्तर हुन्छ अप्सन बी 10%। बाली तथा पशुपन्छी बिमा निर्देशिका 2077 अनुसार अभिकर्तालाई जुन चाहिँ बिमा अभिकर्ता हुन्छन्, बिमा अभिकर्तालाई बिमा शुल्कको कति प्रतिशत कमिसन उपलब्ध गराउने व्यवस्था रहेको छ त उल्लेख गरिएको छ त 10% कमिसन उपलब्ध गराउने उल्लेख गरिएको छ। प्रश्न नम्बर 6 मा रहेको छ, नेपालमा खाद्य ऐन कहिले जारी भएको हो? अप्सन ए विक्रम सम्वत 2018 साल, अप्सन बी विक्रम सम्वत 2023, सी विक्रम सम्वत 2027, डी विक्रम सम्वत 2031 साल। यसको सही उत्तर हुन्छ अप्सन बी विक्रम सम्वत 2023 सालमा। नेपालमा खाद्य ऐन कहिले जारी भएको हो त विक्रम सम्वत 2023 सालमा चाहिँ खाद्य ऐन जारी भएको हो। प्रश्न नम्बर 7, सहकारी बैङ्कको स्थापना कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2018, बी विक्रम सम्वत 2020, सी विक्रम सम्वत 2027, डी विक्रम सम्वत 2031। यसको सही उत्तर हुन्छ अप्सन बी विक्रम सम्वत 2020 सालमा। सहकारी बैङ्कको स्थापना कहिले भएको त विक्रम सम्वत 2020 सालमा भएको हो। यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, कृषक तथा उपभोक्तालाई बजार सूचनाको बारेमा जानकारी दिनु के हो भनेर भनेको छ। अप्सन ए बजार प्रचार प्रसार, अप्सन बी बजार तालिम, अप्सन सी बजार भ्रमण र डीमा रहेको छ बजार सञ्चार। यसको सही उत्तर हुन्छ अप्सन ए बजार प्रचार प्रसार। कृषक तथा उपभोक्तालाई बजार सूचनाको बारेमा जानकारी दिनु के हो त बजार प्रचार प्रसार गर्नु हो। यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, कृषि अर्थशास्त्रको प्रयोग कतिऔं शताब्दीमा भएको हो? अप्सन ए 17औं शताब्दी, बी 18औं शताब्दी, सी 19औं शताब्दी, डी 20औं शताब्दी।
यसको सही उत्तर हुन्छ अप्सन सी 19औं शताब्दीमा। कृषि अर्थशास्त्रको प्रयोग कतिऔं शताब्दीमा भएको हो त? 19औं शताब्दीमा भएको हो। प्रश्न नम्बर 10, जीवनाशक विषादी व्यवस्थापन ऐन नेपालमा कहिले जारी भएको हो? अप्सन ए विक्रम सम्वत 2075 साल, बी विक्रम सम्वत 2076 साल, सी विक्रम सम्वत 2077 साल, डी विक्रम सम्वत 2074 साल। यसको सही उत्तर हुन्छ अप्सन बी विक्रम सम्वत 2076 सालमा। जीवनाशक विषादी व्यवस्थापन ऐन नेपालमा कहिले जारी भएको त? विक्रम सम्वत 2076 सालमा जारी भएको हो। यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, बालीमा प्रयोग गर्ने उद्देश्यले DDT विषादी नेपालमा कहिले भित्र्याइयो भनेर भनेको छ। बालीमा प्रयोग गर्ने उद्देश्यले DDT विषादी नेपालमा कहिले भित्र्याएको थियो त? अप्सनमा रहेको छ ए विक्रम सम्वत 2011, बी विक्रम सम्वत 2013, सी विक्रम सम्वत 2015, डी विक्रम सम्वत 2017 साल। यसको सही उत्तर हुन्छ अप्सन बी विक्रम सम्वत 2013 सालमा। बालीमा प्रयोग गर्ने उद्देश्यले DDT विषादीलाई नेपालमा कहिले भित्र्याइएको थियो त? विक्रम सम्वत 2013 सालमा भित्र्याइएको थियो। प्रश्न नम्बर 12, मौरी प्रति घण्टा कति उड्न सक्छ भनेर भनेको छ। अप्सन ए 5 माइल, बी 10 माइल, सी 22 माइल र डीमा रहेको छ 32 माइल। यसको सही उत्तर हुन्छ अप्सन सी 22 माइल। मौरी प्रति घण्टा कति उड्न सक्छ त? 22 माइल उड्न सक्दछ। प्रश्न नम्बर 13, औलो रोग नियन्त्रण गर्ने उद्देश्यले DDT विषादी नेपालमा कहिले भित्र्याएको थियो? अघिको प्रश्न चाहिँ के थियो त भन्दाखेरि बालीमा प्रयोग गर्ने उद्देश्यले DDT विषादी नेपालमा कहिले भित्र्याएको थियो भनेर अघिको क्वेसन थियो। त्यसको उत्तर थियो विक्रम सम्वत 2013 सालमा भित्र्याएको थियो बालीमा प्रयोग गर्नलाई भने। यहाँनिर प्रश्न के भनेको छ त? औलो रोग नियन्त्रण गर्ने उद्देश्यले DDT विषादी नेपालमा कहिले भित्र्याएको थियो भनेर भनेको छ। अप्सनमा रहेको छ विक्रम सम्वत 2011, बी विक्रम सम्वत 2013, सी विक्रम सम्वत 2015, डी विक्रम सम्वत 2009 साल। यसको सही उत्तर हुन्छ अप्सन डी विक्रम सम्वत 2009 साल। DDT विषादी चाहिँ औलो रोग नियन्त्रण गर्ने उद्देश्यले विक्रम सम्वत 2009 सालमा भित्र्याएको थियो भने DDT विषादी बालीमा प्रयोग गर्ने उद्देश्यले चाहिँ विक्रम सम्वत 2013 सालमा भित्र्याएको थियो। प्रश्न नम्बर 14, धान बालीको प्रमुख रोग कुन हो? अप्सन ए ब्लास्ट, बी फेट कुहिने रोग, सी खैरा रोग, डी खैरो थोप्ले रोग। यसको सही उत्तर हुन्छ अप्सन ए ब्लास्ट रोग। धान बालीको प्रमुख रोग कुन हो भनेर भनेको थियो। यसको उत्तर हुन्छ ब्लास्ट रोग हो। यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, काँक्रा फर्सीमा क्षति गर्ने किरा कुन हो? यहाँ तल केही किराहरूको नाम दिएको छ। ती किराहरूमध्ये काँक्रा फर्सी समूहमा पर्ने बालीहरूमा क्षति गर्ने किरा कुन हो भनेर भनेको छ। अप्सन ए फ्रुट फ्लाइ, बी रातो खपटे, सी डुबै, डी पतेरो। यसको सही उत्तर हुन्छ अप्सन सी डुबै। काँक्रा फर्सी समूहमा पर्ने बालीहरूमा क्षति गर्ने किरा कुन हुन् त? फ्रुट फ्लाइ र रातो खपटे दुईटै किरा हुन्। प्रश्न नम्बर 16, नेपालमा अर्ग्यानिक खेती हुने बाली कुन हो? तल केही बालीहरूको नाम दिएको छ। ती बालीहरूमध्ये चाहिँ अर्ग्यानिक खेती हुने बाली कुन हो भनेर भनेको छ। अप्सन ए बेसार, अप्सन बी प्याज, सी स्याउ, डी कफी। यसको सही उत्तर हुन्छ अप्सन डी कफी। नेपालमा अर्ग्यानिक खेती हुने बाली कुन हो त? कफी बाली हो। यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, बिउ बिजन निर्देशिका 2074 अनुसार बिउ बिजनको गुणस्तर प्रमाणीकरण म्याद कति हुन्छ भनेर भनेको छ। बिउ बिजन निर्देशिका 2074 अनुसार चाहिँ बिउ बिजन गुणस्तर प्रमाणीकरण म्याद कति हुन्छ? अप्सन ए 3 महिना, बी 6 महिना, सी 1 वर्ष, डी 2 वर्ष। यसको सही उत्तर हुन्छ अप्सन बी 6 महिना। बिउ बिजन निर्देशिका 2074 अनुसार बिउ बिजनको गुणस्तर प्रमाणीकरण म्याद कति दिनको हुन्छ त? 6 महिनाको हुन्छ। यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ,
नेपालमा सुरुमा ब्राउन प्लान्ट होपर देखिएको धानको जात कुन हो भनेर भनेको छ। मतलब जुन चाहिँ धानको जातहरूमध्ये यहाँ तल केही धानको जातहरू दिएको छ। यी जातहरूमध्ये नेपालमा सबभन्दा सुरुमा चाहिँ कुन धानको जातमा ब्राउन प्लान्ट होपर किरा देखिएको थियो भनेर भनेको छ। अप्सन ए हल्दीनाथ 1, बी जानकी, सी CH45, डी चन्दननाथ। यसको सही उत्तर हुन्छ अप्सन सी CH45। नेपालमा सबभन्दा सुरुमा ब्राउन प्लान्ट होपर किरा देखिएको धानको जात कुन हो त CH45 हो। यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ नेपालमा हाल कृषि पशु प्रसारमा अवलम्बन गरिएको मुख्य पद्धति कुन हो। अप्सन ए परम्परागत प्रसार पद्धति, अप्सन बी तालिम तथा भ्रमण पद्धति, सी अनुसन्धान तथा प्रसार पद्धति, डी कृषक समूह पद्धति। यसको सही उत्तर हुन्छ अप्सन डी कृषक समूह पद्धति। नेपालमा हाल कृषि अथवा पशु प्रसारमा अवलम्बन गरिएको मुख्य पद्धति कुन हो त कृषक समूह पद्धति हो। यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ उखु उत्पादनको लागि क्षेत्रगत हिसाबले कुन क्षेत्र उपयुक्त मानिएको छ। उखु उत्पादन गर्न कुन क्षेत्र उपयुक्त मानिएको छ भनेर भनेको छ। क्षेत्रगत हिसाबले मतलब हिमाल हो कि हैन, पहाड हो कि, तराई हो कि, भित्री मध्य क्षेत्र हो कि, कुन क्षेत्र चाहिँ उखु उत्पादनको लागि उपयुक्त मानिएको छ भनेर भनेको छ। अप्सनमा दिएको छ ए मध्य पहाड, बी उच्च पहाड, सी तराई, डी भित्री मधेस। यसको सही उत्तर हुन्छ अप्सन सी तराई क्षेत्र। उखु उत्पादनको लागि क्षेत्रगत हिसाबले कुन क्षेत्र उपयुक्त मानिएको छ त तराई क्षेत्र चाहिँ उपयुक्त मानिएको छ। यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ खाद्यान्न उत्पादनको लागि क्षेत्रगत हिसाबले कुन क्षेत्र उपयुक्त मानिएको छ। जुन चाहिँ खाद्यान्न बालीहरू छन् ती खाद्यान्न बालीहरू उत्पादन गर्नको लागि क्षेत्रगत हिसाबले कुन क्षेत्र उपयुक्त मानिएको छ भनेर प्रश्न सोधिएको छ। अप्सन ए मध्य पहाड, बी उच्च पहाड, सी तराई र डीमा रहेको छ भित्री मधेस। यसको सही उत्तर हुन्छ अप्सन सी तराई क्षेत्र। खाद्यान्न उत्पादनको लागि क्षेत्रगत हिसाबले कुन क्षेत्र उपयुक्त मानिएको छ त तराई क्षेत्र चाहिँ उपयुक्त मानिएको छ। प्रश्न नम्बर 22 नेपालमा सुन्तला जात फलफुलको व्यावसायिक खेती गर्न उपयुक्त क्षेत्र कुन हो। नेपालमा चाहिँ जुन सुन्तला खेती हुन्छ ती सुन्तला खेती गर्नको लागि उपयुक्त क्षेत्र कुन हो भनेर भनेको छ। मतलब तराई हो कि, मध्य पहाड हो कि, उच्च पहाड हो कि, हिमाली क्षेत्र हो कि, कुन क्षेत्र चाहिँ उपयुक्त क्षेत्र हो सुन्तला उत्पादनको लागि भनेर भनेको छ। अप्सन ए तराई क्षेत्र, बी मध्य पहाड, सी उच्च पहाड, डी माथिको सबै। यसको सही उत्तर हुन्छ अप्सन बी मध्य पहाड। नेपालमा सुन्तला जातको फलफुलको व्यावसायिक खेती गर्न उपयुक्त क्षेत्र कुन हो त मध्य पहाडी क्षेत्र चाहिँ उपयुक्त छ। प्रश्न नम्बर 23 नतिजा प्रदर्शन के को आधारमा गरिन्छ। अप्सन ए दुई बालीका उत्पादन पश्चात, बी दुई बाली फल्नु पूर्व, सी दुई प्रविधि जाँच गरी, डी दुई प्रविधि प्रदर्शन। यसको सही उत्तर हुन्छ अप्सन सी दुई प्रविधि जाँच गरी। नतिजा प्रदर्शन के को आधारमा गरिन्छ त दुई प्रविधि जाँच गरेर चाहिँ नतिजा प्रदर्शन गर्ने गरिन्छ। प्रश्न नम्बर 24 तुलनात्मक रूपमा तलका कुन कृषि प्रसारको साधन सबैभन्दा प्रभावकारी साधन हो भनेर भनेको छ। यहाँ कृषि प्रसारका साधनहरू दिएको छ तल। ती साधनहरूमध्ये चाहिँ कुन चाहिँ सबैभन्दा प्रभावकारी साधन हो भनेर भनेको छ। अप्सन ए श्रव्य, बी दृश्य, सी श्रव्य दृश्य, डी पत्र पत्रिका। यसको सही उत्तर हुन्छ अप्सन सी श्रव्य दृश्य। तुलनात्मक रूपमा तलका यी कृषि प्रसारका पद्धतिहरूमध्ये चाहिँ सबैभन्दा प्रभावकारी साधन कुन हो त श्रव्य दृश्य रहेको छ। प्रश्न नम्बर 25 कृषि सेवा केन्द्रको प्रमुखमा साधारणतया कुन तहको प्राविधिक कर्मचारी खटाइएको हुन्छ। जुन चाहिँ कृषि सेवा केन्द्र हुन्छ त्यस कृषि सेवा केन्द्रमा प्रमुखको रूपमा कुन तहको कर्मचारी खटाइएको हुन्छ भनेर भनेको छ। अप्सन ए अधिकृत, बी जेटी, सी जेटीए, डी फिल्ड सहायक। यसको सही उत्तर हुन्छ अप्सन बी जेटी। पाँचौं तहको कर्मचारी चाहिँ खटाइएको हुन्छ। कृषि सेवा केन्द्रमा प्रमुखको रूपमा चाहिँ जेटीलाई खटाइएको हुन्छ।
यसै गरी प्रश्न नम्बर 26 मा रहेको छ रेडियो कुन प्रसार सामग्रीमा पर्दछ? अप्सन ए व्यक्तिगत सम्पर्क तरिका, बी समूहगत सम्पर्क तरिका, सी आम जनसमुदायगत तरिका, डी बहुजन सम्पर्क तरिका। यसको सही उत्तर हुन्छ अप्सन सी आम जनसमुदायगत तरिका। रेडियो कुन प्रसार सामग्रीमा पर्दछ त? आम जनसमुदायगत तरिकामा पर्दछ। नम्बर 27 छिटो सन्देश फैलावटको दृष्टिकोणले कुन प्रसार तरिका उत्तम मानिन्छ? यहाँ केही प्रसारका तरिकाहरू दिएको छ। ती तरिकाहरूमध्ये चाहिँ सन्देश फैलावटको दृष्टिकोणले कुन प्रसार तरिका चाहिँ उत्तम मानिन्छ भनेर भनेको छ। अप्सन ए एक व्यक्ति तरिका, बी समूहगत तरिका, सी आम समुदायगत तरिका, डी माथिको सबै। यसको सही उत्तर हुन्छ अप्सन सी आम समुदायगत तरिका। छिटो सन्देश फैलावटको दृष्टिकोणले कुन प्रसार तरिका उत्तम मानिन्छ त? आम समुदायगत तरिका चाहिँ उत्तम मानिन्छ। प्रश्न नम्बर 28 तालिमको आवश्यकता कसरी पत्ता लगाउने? अप्सन ए वर्तमान स्थितिको जानकारी लिएर, बी के हुनुपर्ने भन्ने कुरा पत्ता लगाएर, सी ए र बी को बीचको खाडल पत्ता लगाएर, डी माथिका कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन सी ए र बी बीचको खाडल पत्ता लगाएर के हुन्छ त? तालिमको आवश्यकता पत्ता लगाइन्छ। तालिमको आवश्यकता कसरी पत्ता लगाइन्छ त? वर्तमान स्थितिको जानकारी लिएर र के हुनुपर्ने भन्ने कुरा पत्ता लगाएर चाहिँ यी दुईटै कुराहरूले गर्दा के हुन्छ त? तालिमको आवश्यकता पत्ता लगाउन सकिन्छ। प्रश्न नम्बर 29 सञ्चार प्रक्रियामा तलका मध्ये कुन पर्दैन? अप्सन ए स्रोत, अप्सन बी खबर, सी अनुसन्धानकर्ता, डी ग्रहणकर्ता। यसको सही उत्तर हुन्छ अप्सन सी अनुसन्धानकर्ता। सञ्चार प्रक्रियामा तलका मध्ये कुन पर्दैन त? अनुसन्धानकर्ता चाहिँ सञ्चार प्रक्रियामा पर्दैन। प्रश्न नम्बर 30 मा रहेको छ व्हेन वाज डिजर्ट लोकस्ट इज सिन इन नेपाल? जुन चाहिँ डिजर्ट लोकस्ट छ, किरा छ, त्यो किरा नेपालमा कहिले देखिएको थियो भनेर भनेको छ। अप्सन ए विक्रम सम्वत 2074 साल, बी विक्रम सम्वत 2075, सी विक्रम सम्वत 2076, डी विक्रम सम्वत 2077। यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2077 सालमा डिजर्ट लोकस्ट किरा नेपालमा कहिले देखिएको थियो त? विक्रम सम्वत 2077 सालमा देखिएको थियो। प्रश्न नम्बर 31 एप्रोक्सिमेट टार्गेट अफ एडिएस टु रिड्युस रुरल पोभर्टी इन नेपाल? ग्रामीण क्षेत्रमा गरिबी कति प्रतिशत झार्ने लक्ष्य राखेको छ भनेर भनेको छ एडिएसले। एडिएस मतलब एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी, कृषि विकास रणनीतिले ग्रामीण क्षेत्रमा गरिबी कति प्रतिशत झार्ने लक्ष्य राखेको छ? अप्सन ए 5%, बी 9%, सी 0%, डी 15%। यसको सही उत्तर हुन्छ अप्सन बी 9%। एडिएसले ग्रामीण क्षेत्रमा गरिबी कति प्रतिशत झार्ने लक्ष्य राखेको छ त? 9% सम्म झार्ने लक्ष्य राखेको छ। यसै गरी प्रश्न नम्बर 32 मा रहेको छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा परियोजना निर्देशक समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ? अप्सन ए कृषि तथा पशुपन्छी विकास मन्त्रालयको कृषि सचिव, बी कृषि तथा पशुपन्छी विकास मन्त्रालयको कृषि मन्त्री, सी नार्को कार्यकारी निर्देशक, डी कृषि विभागको महानिर्देशक। यसको सही उत्तर हुन्छ अप्सन बी कृषि तथा पशुपन्छी विकास मन्त्रालयको कृषि मन्त्री। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना निर्देशक समिति अध्यक्षको रहने व्यवस्था रहेको छ त? कृषि तथा पशुपन्छी विकास मन्त्रालयको कृषि मन्त्री रहने व्यवस्था रहेको छ। यसै गरी प्रश्न नम्बर 33 मा रहेको छ नेपाल कुन फुलमा आत्मनिर्भर छ भनेर भनेको छ? हाम्रो देश नेपाल कुन फुलमा आत्मनिर्भर रहेको छ? अप्सन ए सयपत्री, बी कार्नेसन, सी मखमली, डी माथिको सबै। यसको सही उत्तर हुन्छ अप्सन सी मखमली। नेपाल कुन फुलमा आत्मनिर्भर रहेको छ त? मखमली फुलमा चाहिँ आत्मनिर्भर रहेको छ। प्रश्न नम्बर 34 15औं पञ्चवर्षीय योजनाले कुल ग्रास उत्पादनमा कृषि क्षेत्रको योगदान योजनाको अन्तिमसम्म कति हुने लक्ष्य राखेको छ?
अप्सन ए 21.9%, बी 22.3%, सी 25.5%, डी 28.9%। यसको सही उत्तर हुन्छ अप्सन बी 22.3%। 15औं पञ्चवर्षीय योजनाले कुल ग्रास उत्पादनमा कृषिको योगदान योजनाको अन्तिम वर्षसम्म कति पुर्याउने लक्ष्य राखेको छ त 22.3% पुर्याउने लक्ष्य राखेको छ। प्रश्न नम्बर 35, नेपालमा कुन बाली ग्रीष्म, वसन्त र वर्षा सबै सिजनमा खेती भइरहेको छ भनेर भनेको छ। अप्सन ए धान, बी मकै, सी गहुँ, डी सबै। यसको सही उत्तर हुन्छ अप्सन बी मकै। नेपालमा चाहिँ ग्रीष्म, वसन्त र वर्षा सिजनमा खेती भइरहेको बाली कुन हो त मकै बाली हो। प्रश्न नम्बर 36मा रहेको छ सहकारिताको सुरुवात कुन देशबाट भएको हो। अप्सन ए अमेरिका, बी भारत, सी बेलायत, डी चीन। यसको सही उत्तर हुन्छ अप्सन सी बेलायत। सहकारिताको सुरुवात कुन देशबाट भएको त बेलायत देशबाट भएको हो। प्रश्न नम्बर 37, कृषि विकासको ग्रामीण पूर्वाधार कुन हो। अप्सन ए कृषि सडक, बी सिँचाइ, सी ग्रामीण विद्युतीकरण, डी माथिको सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिको सबै। कृषि विकासको ग्रामीण पूर्वाधार कुन हो त कृषि सडक, सिँचाइ, ग्रामीण विद्युतीकरण यी सबै रहेको छ। यसै गरी प्रश्न नम्बर 38मा रहेको छ करार तथा साझेदारी कार्यक्रम निर्देशिका कहिले जारी भएको हो। अप्सन ए विक्रम सम्वत 2061 साल, बी विक्रम सम्वत 2063, सी विक्रम सम्वत 2065, डी विक्रम सम्वत 2059। यसको सही उत्तर हुन्छ अप्सन सी विक्रम सम्वत 2065। करार तथा साझेदारी कार्यक्रम निर्देशिका कहिले जारी भएको त विक्रम सम्वत 2065 सालमा जारी भएको हो। प्रश्न नम्बर 39मा रहेको छ कृषि विकास रणनीतिको मुख्य उद्देश्य के हो। यहाँ केही अप्सनहरू दिएको छ। ती अप्सनहरूमध्ये कृषि विकास रणनीतिको मुख्य उद्देश्य के हो भनेर भनेको छ। अप्सन ए गरिबी निवारण, बी भोक हटाउनु, सी खाद्य उपलब्धता बढाउनु, डी माथिको सबै। यसको सही उत्तर हुन्छ अप्सन सी खाद्य उपलब्धता बढाउनु। कृषि विकास रणनीतिको मुख्य उद्देश्य के हो त खाद्य उपलब्धता बढाउनु हो। यसै गरी प्रश्न नम्बर 40मा रहेको छ मूल बिउको उत्पादन कहाँ हुन्छ। अप्सन ए कृषकको खेतबारीमा, बी सहकारीमा, सी वैज्ञानिकले अनुसन्धान केन्द्रमा, डी अनुसन्धानकर्ताले सरकारी फार्म केन्द्रमा। यसको सही उत्तर हुन्छ अप्सन डी अनुसन्धानकर्ताले सरकारी फार्म केन्द्रमा गर्ने गर्दछ। मूल बिउको उत्पादन कहाँ हुने गर्दछ त अनुसन्धानकर्ताको रेखदेखमा सरकारी फार्म केन्द्रहरूमा हुने गर्दछ। प्रश्न नम्बर 41, कुन फलफुलमा भाले र पोथी बोट अलग अलग हुन्छ। यहाँ तल अप्सनहरूमा केही फलफुलहरूको नाम दिएको छ। ती फलफुलहरूमध्ये कुन फलफुलमा चाहिँ भाले र पोथी बोट अलग अलग हुन्छ भनेर भनेको छ। अप्सन ए केरा, बी मेवा, सी आँप, डी लिची। यसको सही उत्तर हुन्छ अप्सन बी मेवा। कुन फलफुलमा भाले बोट र पोथी बोट अलग अलग हुन्छ त मेवा फलफुल बालीमा चाहिँ भाले बोट र पोथी बोट चाहिँ अलग हुने गर्दछ। प्रश्न नम्बर 42, बेमौसमी तरकारी उत्पादनको सबैभन्दा सजिलो र सस्तो तरिका कुन हो। अप्सन ए प्लास्टिक घर, बी उपयुक्त वातावरण सिर्जना, सी भौगोलिक विविधताको उपयोग, डी उपयुक्त प्रविधिको प्रयोग। यसको सही उत्तर हुन्छ अप्सन सी भौगोलिक विविधताको प्रयोग। बेमौसमी तरकारी उत्पादनको सबैभन्दा सजिलो र सस्तो तरिका कुन हो त भौगोलिक विविधताको प्रयोग हो। यसै गरी प्रश्न नम्बर 43मा रहेको छ कृषि वस्तुको बजार प्रणालीभित्र कुन समावेश हुन्छ। यहाँ तल केही अप्सनहरू दिएको छ। ती अप्सनहरूमध्ये चाहिँ कृषि वस्तुको बजार प्रणालीभित्र कुन समावेश हुन्छ भनेर भनेको छ। अप्सन ए वस्तुको बेचबिखन सम्बन्धी कार्य, बी बजार स्थलसम्म पुग्ने तह, सी बजार लागत एवं मुनाफा, डी माथिको सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिको सबै। यी सबै कुरा के हुन्छ त कृषि वस्तुको बजार प्रणालीभित्र समावेश हुन्छ।
यसै गरी प्रश्न नम्बर 44 मा रहेको छ ब्यू विजनको दीर्घकालीन सोच सन् 2013 देखि सन् 2025 सम्म नेपाल सरकारबाट कहिले स्वीकृत भएको हो। जुन चाहिँ ब्यू विजनको दीर्घकालीन सोच रहेको छ 2013 देखि 2025 सम्म, यो चाहिँ नेपाल सरकारबाट कहिले कति सालमा स्वीकृत भएको हो भनेर भनेको छ। अप्सनमा दिएको छ अप्सन ए विक्रम सम्वत 2067, बी विक्रम सम्वत 2068, सी विक्रम सम्वत 2069, डी विक्रम सम्वत 2070 साल। यसको सही उत्तर हुन्छ अप्सन सी विक्रम सम्वत 2069 सालमा के भएको त यसको स्वीकृत भएको हो नेपाल सरकारबाट। कसको? ब्यू विजन दीर्घकालीन सोचको स्वीकृत भएको हो। प्रश्न नम्बर 45 नेपाल सरकारले कृषि यान्त्रिकरणमा कति प्रतिशत मूल्य अनुदान दिँदै आइरहेको छ? जुन चाहिँ कृषि यान्त्रिकरणहरू हुन्छन् ती यान्त्रिकरणहरूमा नेपाल सरकारले कति प्रतिशत अनुदान दिँदै आइरहेको छ भनेर भनिएको छ। अप्सन ए 10%, बी 25%, सी 50%, डी 75%। यसको सही उत्तर हुन्छ अप्सन सी 50%। नेपाल सरकारले कृषि यान्त्रिकरणमा कति प्रतिशत मूल्य अनुदान दिँदै आइरहेको छ त 50% मूल्य चाहिँ अनुदान दिँदै आइरहेको छ। यसै गरी प्रश्न नम्बर 46 मा रहेको छ किसानले व्यावसायिक रूपमा उत्पादन गर्ने बिउको तह कुन हो? अप्सन ए प्रजनन, बी मूल बिउ, सी प्रमाणित बिउ, डी उन्नत बिउ। यसको सही उत्तर हुन्छ अप्सन डी उन्नत बिउ। किसानले व्यावसायिक रूपमा उत्पादन गर्ने बिउको तह कुन हो त? उन्नत बिउ हो। यसै गरी प्रश्न नम्बर 47 मा रहेको छ हाट बजारको मुख्य फाइदा के हो? जुन चाहिँ हाट बजार हुन्छ ती हाट बजारको मुख्य फाइदा के हो भनेर भनेको छ। अप्सन ए वस्तु खरिद, बी वस्तु बिक्री, सी वस्तु खरिद बिक्री गर्ने, डी कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन सी वस्तु खरिद बिक्री गर्ने फाइदा हो। हाट बजारको मुख्य फाइदा के हो त? वस्तु खरिद बिक्री गर्ने हो। यसै गरी प्रश्न नम्बर 48 मा रहेको छ कृषि उत्पादन वृद्धि गर्न कुन विषयमा ध्यान दिनुपर्दछ भनेर भनिएको छ। कृषि उत्पादनहरूलाई वृद्धि गर्नको लागि के कुरामा ध्यान दिनुपर्दछ भनेर प्रश्न सोधिएको छ। अप्सन ए सिँचाइ, बी मलखाद, सी उन्नत प्रविधि, डी माथिको सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिको सबै। यी सबै कुरामा ध्यान दिनुपर्ने हुन्छ कृषि उत्पादन वृद्धि गर्नको लागि। प्रश्न नम्बर 49 कृषि उपजको मूल्य वृद्धि रोक्ने उपायहरू कुन कुन हुन्? जुन चाहिँ कृषि उपजहरू हुन्छन् ती कृषि वस्तुहरूको चाहिँ मूल्य वृद्धि भइरहेको छ, ती मूल्य वृद्धि रोक्नको लागि के उपायहरू अपनाउन सकिन्छ भनेर भनेको छ। यहाँ केही उपायहरू दिएको छ। अप्सन ए यातायात भाडा घटाउने, बी बजारको सही सूचना लिने, सी मूल्य निर्धारणमा किसानको भूमिका रहने, डी माथिको सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिको सबै। कृषि उपजको मूल्य वृद्धि रोक्ने उपायहरू कुन कुन हुन् त? यी सबै उपायहरू अपनाउन सकिन्छ कृषि वस्तुको मूल्य वृद्धिबाट बच्नको लागि। यसै गरी प्रश्न नम्बर 50 मा रहेको छ नेपालको कृषि क्षेत्रमा देखिएको समस्या कुन हो? अप्सन ए वर्षामा अत्याधिक निर्भरता, बी कृषि सामग्रीहरूको अभाव, सी बजारको समस्या, डी माथिको सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिको सबै। नेपालमा कृषि क्षेत्रमा देखिएको समस्या यी तीनवटै रहेका छन्। वर्षामा अत्याधिक निर्भरता पनि रहेको छ, अर्को कृषि सामग्रीहरूको अभाव रहेको छ र बजारको समस्या पनि रहेको छ। त्यही भएर नेपालमा के रहेको छ त कृषि क्षेत्रमा धेरै समस्याहरू देखा परेको छ। साथीहरू आजको भिडियो यति नै। यो भिडियो कस्तो लाग्यो हजुरलाई आफ्नो प्रतिक्रिया दिनुहोला। यदि यो भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।